Hello guys, welcome back my channel. This is me HR Chamling Akash. So you are watching now Akasammu YouTube channel. So guys, finally आज चाहिँ मैले यो अनलाइन शपिङ Fordeal को बारेमा रिभ्यु गर्न गइरहेको छु किनकि मैले यो ख्यालख्यालमै एउटा अनलाइन अर्डर गरेको थिएँ. सो फाइनली यो चाहिँ हङकङ चाइनाबाट फाइनली मेरो हातमा परिसकेको छ. आउनुहोस् यसलाई म खोलेर तपाईहरुमाझ देखाउने छु के छ भन्ने कुरा. चाहिँ यहाँनिर खासै केही छैन, एउटा ग्लास सनग्लास छ. सो तपाईहरुलाई म देखाउन सक्नुस्. यसको प्याकिङ चाहिँ यस्तो रहेको छ. यो चाहिँ मेरो डिटेल्स, यो मेरो नाम आकाश चामलिङ र मोबाइल नम्बर, यहाँनिर मेरो एड्रेस छ पुरा डिटेल. सो प्याकिङ यस्तो रहेको छ. यो चाहिँ पठाउने व्यक्तिको कम्पनीको डिटेल्स छ. सो अब यसलाई अर्कोपट्टिबाट हेर्दाखेरि चाहिँ यो यस्तो देखिन्छ. यो Fordeal भनेर लेखेको छ. Fordeal भनेर यो एप चाहिँ हो. हामीले डाउनलोड गरेर तपाईहरुले पनि यहाँबाट कुनै पनि सामान मन परेको सामान यहाँनिर प्रस्तुतै पान्छ. सर्च गरेर तपाईहरुले आफूलाई मन पर्ने सामान कुनै पनि अर्डर गर्न सक्नुहुन्छ. सो गाइज अब भने यसलाई ओपन गर्न लागौँ. अब चाहिँ मैले ओपन गर्दै छु यसलाई. सो प्याकिङ गरेर अलिक टेपहरु लाएर सो यसलाई चाहिँ मैले कैँचीले नि काट्दै छु. सो यसलाई अब मैले यहाँबाट च्याति दिनु पर्यो. खासै काम छैन हैन, यसलाई च्याति दिन्छु. सो फाइनली अब खोलिसकेको छ. र अब यहाँ यस्तो देख्नुहुन्छ. फेरि मैले चाहिँ कैँची युज गर्दैछु. कैँची युज गरेर अलिक मजाले नि प्याकिङ गरेर पठाएको रहेछ. सो यसलाई कैँचीले काट्दैछु. अब भने तपाईहरुले देख्नु सक्नुहुनेछ एकछिनमै. वेट गर्नु होला है त. ल हेर्नु, अब हेर्नुहोस् यस्तो बनाएर पठाएर रहेछ. र धेरै मेहनत गरेर पठाएको छ त्यति टाढोबाट. सो ल फाइनली यो चस्मा चाहिँ यस्तो देखिन्छ. लुक्स चाहिँ यस्तो छ हैन. अब यो लुक्स मन परेर मलाई मैले चाहिँ अर्डर गरेको थिएँ. वास्तवमा यो लुक्स मलाई एकदमै राम्रो लाग्छ, यो कलर. सो हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ. पैसा चाहिँ अब खासै ठिकै हो. खासै धेरै पनि होइन, खासै कम पनि होइन, जस हल्का हो. सो यस्तो देखिन्छ है त गाइज. ल यो चस्माको लुक चाहिँ यस्तो छ हैन. ल अब लाउँदाखेरि चाहिँ यस्तो देखिन्छ. ल बबाले देखिए कि एनिवे ठिकै छ हैन, नट ब्याड. सो म चाहिँ यस्तो देखेँ है त. सो गाइस आजको भिडियो अनलाइन शपिङ यानि कि Fordeal को बारेमा यहाँहरुमाझ मैले प्रस्तुत गरेँ. यो भिडियो कस्तो लाग्यो यहाँहरुलाई? तपाईहरु पनि जुनसुकै कन्ट्रीमा हुनुहुन्छ रहनुहुन्छ तपाईहरु पनि यो एपलाई प्रयोग गरेर तपाईहरुले सजिलैसँग आफूलाई मन परेको सामान अर्डर गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोलाई यही अन्त्य गर्छु. स्पेशली थ्यांक यू Fordeal, थ्यांक यू अल, थ्यांक यू सो मच.